नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको नयाँ श्रृङ्खलामा महेन्द्र भट्टराईका तर्फबाट यहाँहरू सबै आदरणीय दर्शकहरू नेपालको राजनीति जटिलतामाथि जटिलता थपिँदै अगाडि बढिरहेको छ र आज मात्रै नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड र माधव पक्ष जो आधिकारिक समूह भनेर आफूलाई घोषणा गरिरहेको छ बहुमत सदस्य तत्कालीन निर्वाचन आयोगमा पठाइएको नावलीका आधारमा बहुमत सदस्य जोसँग छ उसले यो अहिलेको घटनाका विरुद्ध अर्को चरणको आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ। यसअगाडि पनि देशव्यापी रूपमा दुई नेकपाहरूका बीचमा सङ्घर्षका कार्यक्रमहरू निरन्तर चलिरहेका छन्। प्रधानमन्त्रीले संसद विघटन गर्ने कदमका विरुद्ध नेकपाले आन्दोलनका कार्यक्रम निरन्तर अगाडि बढायो भने त्यसको प्रत्युत्तर स्वरूप प्रधानमन्त्रीले पनि देशका विभिन्न ठाउँमा ठुल्ठुला आमसभाहरू गर्नुभएको छ। यो खालको एउटा चाहिँ राजनैतिक भिडन्त मुलुकमा सिर्जना भएको छ। नेपाली जनताले लामो त्याग तपस्याबाट प्राप्त गरेको लोकतान्त्रिक व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो संविधान दुईचोटि भएको संविधान सभाको निर्वाचन पछाडि मात्रै संविधान जुन निर्माण भयो त्यो संविधानमा यी व्यवस्थाहरू तय गरिएको थियो र यो उपलब्धि जनताका जुन परिवर्तनका उपलब्धिहरू छन् यो उपलब्धिहरूको संस्थागत विकास गरेर अगाडि बढ्नुपर्ने बेलामा फेरि राजनीतिक अस्थिर बनेको छ। यस्तो किन भयो र नेकपा जो सङ्घर्ष गरिरहेको छ ती उपलब्धिहरू गुम्न लागे र त्यसलाई बचाउनका लागि प्रधानमन्त्रीको कदम सच्याउनुपर्छ भनेर सडकबाट जुन खबरदारी गरिरहेको छ त्यो नेकपाको आगामी रणनीति के हो? आज मात्रै जुन आन्दोलनको कार्यक्रम सार्वजनिक भएको छ नेकपाद्वारा आन्दोलन परिचालन कमिटी बनाएको छ त्यो आन्दोलन परिचालन कमिटीका संयोजक नेकपाका एकजना वरिष्ठ नेता नारायण काजी श्रेष्ठलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। धेरै स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिला यहाँहरूले आन्दोलनका एकपछि अर्को कार्यक्रम घोषणा गर्दै जानुभएको छ। प्रधानमन्त्रीले जुन यो कदम चाल्नुभयो जसका बारेमा सर्वोच्च अदालतमा बहस निरन्तर चलिरहेको छ यहाँहरूको कार्यक्रमले यहाँहरूको आन्दोलनले सर्वोच्च अदालतको स्वतन्त्र फैसला गर्ने उसको जुन एउटा चाहिँ अधिकार छ त्यसमा कहीँ कतापि तलमाथि हुन खोज्दैछ अथवा त्यसलाई प्रभावित पार्ने कोसिस यहाँहरूले गरिराख्नु भएको छ अथवा सर्वोच्च अदालतप्रति यहाँहरूको विश्वास छैन भनेर मान्छेहरूले बुझ्ने गरेका छन्? के भन्नुहुन्छ यसमा? त्यस्तो होइन, यो सङ्घर्षको दुईटा पाटा छन्। यो सङ्घर्षले स्वाभाविक रूपमा वर्तमान प्रधानमन्त्री वा सरकारद्वारा प्रतिनिधिसभा विघटन गर्ने असंवैधानिक निरङ्कुश र प्रतिगामी कदम चालिसकेपछि हामी प्रष्टसँग भनिराखेका छौँ, सिङ्गै देशले प्रष्टसँग भनिराखेका छ यो असंवैधानिक कदम हो, यसलाई सच्याउनुपर्छ, यो प्रतिगामी कदम हो, यसलाई सच्याउनुपर्छ र संसदलाई सुचारू गर्नुपर्छ र यो संविधानलाई क्रियाशील बनाउनुपर्छ। एउटा यो लक्ष्य हो। दोस्रो कुरा चाहिँ त्यति मात्रै छैन, यो चाहिँ संवैधानिक परिषदद्वारा अलोकतान्त्रिक ढङ्गले जारी गरेको अध्यादेशका आधारमा सभामुखलाई समेत बैठकमा नबोलेकन अवैधानिक बैठकद्वारा संवैधानिक व्यवस्था जो संसदीय सुनाइको छ अनिवार्य सुनाइ हुनुपर्ने भने छ त्यो पनि नगराइकन बलजफ्ती मलमिचाइ गरेर संवैधानिक अङ्गका पदाधिकारी सदस्यहरू जो नियुक्ति गर्यो त्यसलाई पनि खारेज गर्ने र संविधान र कानुनलाई कार्यान्वयनको प्रक्रियामा ल्याउनु छ। तेस्रो कुरा आफैले प्रतिनिधिसभा विघटन गरेपछि यो सरकार स्वतः काम चलाउमा परिणत भयो। काम चलाउ सरकारको रूपमा यो काम गरिराखेका छन्। त्यसको यो सरकारले अवैधानिक ढङ्गले काम गरिराखेका छ। सरकारले गरेको अवैधानिक ढङ्गको जो निर्णय छ, नियुक्ति छ, ज्यादतीपूर्ण दमनकारी क्रियाकलापहरू छ त्यसलाई खारेज गर्न र त्यसलाई अन्त्य गर्नका निम्ति त्यति मात्रै होइन, राष्ट्रपति संस्था नेपालको अत्यन्तै सम्मानयोग्य गरिमामय ओजपूर्ण संस्था हो। त्यो संस्थाले समेत एउटा सरकारको असंवैधानिक काम वा सरकारी गुटको सहयोगी जस्तो भूमिका खेलेको जो देखा पर्न थालेको छ त्यसलाईबाट बचाएर सिँगै राष्ट्रपति संस्थालाई संवैधानिक राष्ट्रपतिलाई यसको गरिमा र ओज कायम राख्ने पनि त्यस्तो वातावरण हामीले बनाउनु छ र समग्रमा चाहिँ यो असंवैधानिक र प्रतिगामी कदम मार्फत यो हुँदै यसलाई पहिलो कदम बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन र समग्र जो चाहिँ संविधान र लोकतन्त्र छ त्यसलाई नै उल्ट्याएर निरङ्कुशतन्त्र लाद्ने प्रतिगामी षड्यन्त्रको दिशातिर देशलाई लैजान खोजिँदैछ। हामी त्यो समग्र डिजाइनलाई असफल पारेर संविधान र लोकतन्त्रको रक्षा गर्दै त्यो मार्फत
सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा, समृद्धिको प्रक्रियामा देशलाई लैजान चाहन्छौँ। सारतत्वमा हाम्रो लक्ष्य र उद्देश्य हो एउटा पक्ष। तपाईँले अदालतमा आउँदै हुनुहुन्छ, म त्यहीँ आउन खोज्दैछु। तर यो जनता जो सडकमा आइराखेका छन्, सङ्घर्षमा उत्रिराखेका छन्, त्यसको एउटा अर्को पक्ष पनि छ। सरकार र सरकारी गुटले के प्रचार गरिराखेका छ भने यो असंवैधानिक त हो होइन, यो संविधानमा कहीँ कतै छैन, तर पनि चिन्ता लिनु पर्दैन के, यो चाहिँ हामीले सेटिङ मिलाएको छ भने प्रचार भएको सुनिन्छ। त्यसकारणले यो जो सेटिङको प्रचार गरेर संवैधानिक अङ्गहरूलाई, अदालतलाई अपमानित गर्ने, अवमूल्यन गर्ने काम भइराखेको छ भने अर्कोतिर डर, धाक, धम्की देखाउने र दबाब दिने काम गर्न खोजिँदैछ भनेपछि यसबाट बचाएर संवैधानिक अङ्गहरूले संविधान र कानुनको आधारमा काम गर्न पाउन्, स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्न पाउन् र यो सेटिङको आधारमा हामी चल्दैनौँ, हामी स्वतन्त्र ढङ्गले काम गर्छौँ भने पुष्टि गर्नलाई उनीहरूको रक्षा गर्नु छ। त्यस्तो वातावरण सुनिश्चित गर्न र संवैधानिक अङ्गको रक्षा गर्न पनि हामीले चाहिँ जनता हामी छौँ है, तपाईँहरू कसैको डर, धाक, धम्कीमा त पर्नु पर्दैन है, संविधान कानुनको आधारमा काम गर्नुहोस्, हामी सेटिङमा छैन भनेर पुष्टि तपाईँहरू गर्न सक्नुहुन्छ, डराउनु पर्दैन भनेर संवैधानिक अङ्गहरूको काम गर्ने वातावरण, स्वतन्त्र काम गर्ने वातावरण बनाउन र उनीहरूको रक्षा गर्न पनि हामी सडकमा छौँ, दबाब होइन। तर नारायण काजी श्रेष्ठजी, जस्तो डर, धाक, धम्की, त्रास जुन भनेर भन्नुभएको छ, यो संवैधानिक प्रश्नका रूपमा सर्वोच्च अदालतमा बहसको विषय बनिसकेपछि, यहाँहरू पनि रिट लिएर सर्वोच्च अदालत पुगिसकेपछि सर्वोच्च अदालतले स्वतन्त्र रूपबाट फैसला गर्ने उसको जो दायित्व छ, जिम्मेवारी छ, त्यसका सन्दर्भमा तपाईँहरूकै तर्फबाट बरु त्यो संवैधानिक संस्थाहरूलाई चाहिँ डर, धाक, धम्की, प्रेसर क्रिएट गर्ने काम, आन्दोलन, दबावका माध्यमबाट तपाईँहरूले पो बरु डर, धाक, धम्की देखाइराख्नु भएको छ भन्ने आरोप छ एकातिर भने। जस्तो आज मात्रै पनि अब तपाईँको एकजना अध्यक्षले निर्वाचन आयोग यदि उसले हामीलाई चाहिँ आधिकारिकता दिएन भने त्यो हामी घेर्नेछौँ भनेर भन्नुभयो। तपाईँहरूकै आन्दोलनमा सहभागी नागरिक समाजका एकजना अगुवाले न्यायाधीशहरूलाई थुतेर जनताले ल्याउनेछन् यदि यो कुरा सच्याइएन भनेर भन्नुभयो भने त्यस हिसाबले डर, धाक, धम्की चाहिँ सरकारी पक्षबाट होइन कि तपाईँहरूको तर्फबाट पो भएको हो कि भन्ने आशंका छ। त्यो कुरा सत्य होइन। जनतालाई त यत्रो 6 दशकभन्दा बढी 7 दशक निरन्तर लामो सङ्घर्ष गरेर, हजारौँको बलिदान दिएर, हजारौँ बेपत्ता भएर, हजारौँ घाइते भएर, लाखौँ लाख नेपाली जनताले दुःख कष्ट सहेर घरबार त्यागेर गरेको सङ्घर्षको परिणाम हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजनीतिक प्रणालीको रूपमा र सामाजिक चरित्र लोकतन्त्रको चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्र। यसलाई हामीले संविधानमा संस्थागत गरेका छौँ। अनि यो संविधान र नेपाली ढाँचाको जो लोकतन्त्र हामीले स्थापित गरेका छौँ, यो माथि आक्रमण भएको छ, असंवैधानिक ढङ्गले काम भएको छ, यसको प्रहार हुँदै यसमाथि प्रहार भइराखेको छ र समग्र राजनीतिक परिवर्तन नै अपहरित हुने खतरा बढेर गएको छ है भनेर जनतालाई भन्ने र जनताले चाहिँ खबरदार हामीले लडेर ल्याएको संविधान र लोकतन्त्रको रक्षा गर्दा हामी गर्छौँ भन्न नपाउने हुन्छ र? त्यसो त जनताले भन्नुपर्छ। र यो संविधान र लोकतन्त्र गुमाउने पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र गुमाउने पक्षमा नेपाली जनता छैन है, सबैले बुझोस् भने हो। त्यो हुँदासाथ संविधान कायम गर्नुपर्छ। संविधान कायम अनुसार संसदको विघटनको जो असंवैधानिक कदम छ त्यो त खारेज हुन्छ। सर्वोच्चले खारेज गर्छ भन्नुभयो, मतलब संविधान अनुसार त्यो खारेज हुनुपर्छ र अहिले विषय चाहिँ सर्वोच्च अदालतमा पनि विचाराधीन छ। त्यसैले जनताले एउटा कुरो त भन्न पाउनु पर्यो नि त, हामीले लडेर ल्याएको यो लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको अपहरण हुन दिन्नम। अहिले आक्रमण भएको छ, हामी त्यो आक्रमणबाट यो संविधान र लोकतन्त्रको रक्षा गर्छौँ, हामी प्रतिबद्ध छौँ भने प्रतिबद्ध जनान हो होइन। तर सर्वोच्च अदालतले चाहिँ आफ्नो स्वतन्त्र विवेकले संविधान अनुसार काम गर्नु पर्यो। त्यसो गर्दाखेरि तपाईँहरूमाथि दबाब र धम्की हुनसक्छ है, त्यो दबाब र धम्कीबाट तपाईँहरू डराउनु पर्दैन पो भने त जनताले त हामी छौँ। यो संविधान र लोकतन्त्रको मूल्य मान्यताको आधारमा, मुख्यतः संविधानको अक्षरको आधारमा, भावनाको आधारमा तपाईँहरूले फैसला गर्नुहोस्। त्यस्तो फैसला गर्न नदिने कसैले धम्की दिन्छन् भने तपाईँहरू नडराउनुहोस्, जनता छ तपाईँहरूको रक्षा गर्न। किनभने जनताले संविधानको रक्षा गर्नुपर्छ, संविधान अनुसार तपाईँहरूले काम गर्न पाउनुपर्छ पो भने त हामीले त। सरकारले, प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नुभयो, उपलब्धिहरूलाई गुमाउने षड्यन्त्र गर्नुभयो भनेर तपाईँहरू आरोप लाउनु भएको छ। राजनीतिक विषय हो, यो आरोप प्रत्यारोप चलिरहेको छ। तर सँगसँगै अहिले यहाँहरूले एउटा चर्चाको विषय के बनाउनु भएको छ भने यहाँहरूको निशानामा चाहिँ राष्ट्रपति पनि
अघि भर्खरै पनि यहाँले भन्नुभयो राष्ट्रपति पनि प्रधानमन्त्रीको गृहको सदस्यका रूपमा काम गरिराख्नु भएको छ भनेर भनेको मतलब राष्ट्रपतिले के गर्नु पर्थ्यो किनभने सरकारका निर्णयहरूलाई हस्ताक्षर गर्ने काम मात्रै राष्ट्रपति किन सेरोमोनियल राष्ट्रपति भनेर भनिएको छ त राष्ट्रपतिको निशाना किन राष्ट्रपतिमाथि निशाना किन यहाँहरूको एउटा कुरो चाहिँ के हो भने सामान्यतया राष्ट्रपतिले आफ्नो कुनै अधिकार हुँदैन सरकारले गरेको निर्णयलाई संविधानले दिएको व्यवस्था अनुसार स्वीकृति दिनु नै हो त्यो कुरा सही नै छ तर मानिलिनुहोस् एउटा कुनै निरङ्कुश प्रधानमन्त्रीले यो संविधानको कुनै धारा नटेकिकन आजैदेखि यो संघीय लोकतान्त्रिक गणतन्त्र खारेज भएको घोषणाको गर्दछु र यसको लागि सिफारिस गर्दछु भन्यो भने के गर्ने म त्यो त कन्टेक्स्टमा पो हेर्नु पर्यो त सन्दर्भमा पो हेर्नु पर्यो त यो संविधान अन्तर्गत सरकारले गरेको कामका बारेमा उहाँले हस्तक्षेप गर्न पाउनुहुन्न तर संविधानको रक्षक त उहाँ पनि हो नि यो संविधानभन्दा बाहिर गयो भने त उहाँले पनि हेर्नुपर्ने हुन्छ पहिलो कुरा हैन कमसेकम ल एकचोटि यो त त्यो सरकारले जब प्रतिनिधि सभा विघटनको घोषणा गरियो त्यसपछि सिङ्गो देशका राजनीतिक पार्टीहरूले नागरिक समाजले बुद्धिजीवीहरूले कानुनविदहरूले असंवैधानिक छ संविधानमा कहीँ कतै यस्तो छैन भनेर त आवाज उठाउन थाले त्यसपछि एकचोटि कन्सल्टेसन संविधानविदहरूसँग कानुनविदहरूसँग गर्न सक्थ्यो एक ल त्यो पनि गर्नु भएन एकचोटि क्याबिनेटमा हैन तपाईँहरू एकचोटि हेर्नुहोस् है भनेर पठाउन सक्नुहुन्थ्यो त्यो त संवैधानिक प्रावधान हो त्यसो गर्नु भएन एउटा दोस्रो कुरा त्यसो गर्दाखेरि पनि अर्कोचोटि पनि पठायो भने ल उहाँले सही गर्नुहुन्थ्यो अरे मानिलिनुहोस् उहाँले त्यो गर्नु भएन पहिलो कुरा दोस्रो कुरा ल सरकारले पठाएको हुनाले उहाँसँग सही गर्नु बाहेक के विकल्प थियो र भन्ने हो भने उहाँले थप्न मिल्छ यसको त यो त यति धेरै नकारात्मक नजिर बसेको छ नि उहाँले कुन धारा भनेर थपिदिने आफैले अनि परम्पराको कुरा उहाँले नै थपिदिने क्याबिनेटले सिफारिस गरेको एउटा छ हैन त्यो सिफारिस गरेकोलाई व्याख्या गरेर राष्ट्रपतिले विज्ञप्ति जारी गर्दा मिल्छ भने सरकारले गरे सिफारिस भन्दा पनि फरक ढङ्गको विज्ञप्ति उहाँले जारी गर्नुभयो त्यसो गर्न कुनै पनि हाल्न मिल्दैन यो धेरै घातक छ दोस्रो कुरा हैन तेस्रो कुरा यो संविधान अन्तर्गत चारवटा अवस्थामा प्रधानमन्त्री पदमुक्त हुन्छ एउटा प्रधानमन्त्रीको दुःखद निधन भयो भने दोस्रो उहाँले राजीनामा दिनुभयो भने तेस्रो अविश्वास प्रस्ताव पारित भयो भने तेस्रो चाहिँ उहाँ संसदको सदस्य नरह्यो भने अथवा रहेन भने उहाँले त आफैले प्रतिनिधि सभा विघटन त गर्नुभयो हामीले भनेको छ त्यो असंवैधानिक हो तर उहाँले त विघटन त गर्नुभयो विघटन गरेपछि उहाँ संसदको सदस्य त भएन भनेपछि उहाँ त स्वतः काम चलाउ सरकार हो वा सरकार छोड्नुपर्छ न काम चलाउ सरकारको काम गर्नुभएको छ त्यस कारणले सरकारले जसरी काम गरेको छ त्यो त अवैधानिक हो राष्ट्रपतिले त्यसलाई चेक गर्नुपर्छ कि पर्दैन यो काम चलाउ सरकार हो भनेपछि काम चलाउ सरकारको सीमाभित्रबाट मात्रै उसले काम गर्न पाउँछ मन्त्री परिषद पुनर्गठन गर्ने अनि नयाँ नियुक्तिहरू गर्ने हैन विदेशसँग परराष्ट्र सम्बन्धका ठुल्ठुला कुराकानी गर्ने हैन भूमि आयोग जस्ता नियुक्तिहरू गर्ने मतलब यो सारा कामको बेला चाहिँ अति भयो के यो ज्यादती पनि अति भयो यो सरकार त अब हैन सरकार त अब उहाँहरूले भनिराख्नु भएको छ कि यो वैधानिक सरकार अहिले काम गर्छ हैन अब उहाँहरूले के भन्नु भएको छ भने जस्तो तपाईहरुका बीचमा जुन आन्तरिक द्वन्द्व जुन चरम रूपमा अगाडि बढ्यो उहाँको भनाइमा चाहिँ तपाईहरुले लिखित रूपमा चाहिँ प्रधानमन्त्रीलाई 5 वर्षका लागि काम गर्न दिने तर फेरि लिखित गरेर आइसके पछाडि चाहिँ कति बेला उहाँको खुट्टा तान्ने कति बेला उहाँलाई सरकारबाट हटाउने षड्यन्त्रको तानाबाना बुन्ने काममा तपाईहरु संलग्न हुनुभयो र अन्तत्वगत त्यसको परिणाम के थियो भने तपाईहरु चाहिँ अविश्वासको प्रस्ताव लिएर ठिक्क तयारी पारेर तपाईको कागजमा रेडी गरेपछि त्यो सूचना उहाँले पाउनुभयो र उहाँले यो संविधान के यो तपाईको चाहिँ संसद विघटनको काम गर्नुभयो र अब उहाँले के गर्नुभएको छ भने संसद विघटन पछाडि निर्वाचनमा जाने भनेर भन्नुभएको छ निर्वाचनमा जाने कुरोलाई प्रतिगमन भयो संविधान विरुद्ध भयो अथवा तपाईको चाहिँ लोकतन्त्र विरोधी भयो भनेर तपाईहरुले कसरी परिभाषित गरिराख्नु भएको छ किनभने लोकतन्त्रको सबैभन्दा उत्तम तपाईको चाहिँ के भने उदाहरण भने निर्वाचन हो निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ निर्वाचनमा गएर उहाँलाई पराजित गरे हुँदैन तपाईहरुले निर्वाचन त पुरै तयारी आचार संहिताको बारेमा अझै छलफल भएको थियो यस्तो यसमा दुईटा पक्ष छ पहिलो कुरो त मालिनिनुस् कि उहाँलाई अविश्वासको प्रस्तावै ल्याउने भयो मालिनिनुस् कि उहाँलाई प्रधानमन्त्री पनि हटाउने भयो हटाउने कदम त चाले होइन पार्टीले उहाँलाई लाग्यो उहाँलाई कतिखेर लाग्यो त भने जब उहाँले फिर्ता गरिसकेको अध्यादेश फेरि स्थायी कमिटीको बैठक चलिरहेकै बेलामा पार्टीलाई जानकारी नदिकन पहिलेकै अध्यादेश संवैधानिक परिषदको पदाधिकारी सम्बन्धी
नियुक्ति जो काम कारबाही सम्बन्धी अध्यादेश जारी गर्नुभयो, त्यसपछि पार्टीभित्र रहेका प्रतिनिधि सभाका बहुमत सदस्यहरूले हैन, हाम्रो दलका बहुमत सदस्यहरूले राष्ट्रपतिमा यो अध्यादेशको बारेमा छलफल गर्न संसदको अधिवेशन बोलाउनु पर्यो, प्रतिनिधि सभाको बैठक बोलाउनु पर्यो भनेर माग गरेको हो। त्यो दर्ता गरिएन। तर त्यहाँ के देखियो भने बहुमत संसदीय दलका बहुमत सदस्यको हस्ताक्षर त्यहाँ देखियो। त्यसपछि उहाँलाई के लाग्यो भने मेरो विरुद्धमा बहुमत हस्ताक्षर त तयार रहेछ भनेपछि म कुनै पनि बेलामा प्रधानमन्त्रीबाट हटाइन सक्छु भन्ने उहाँलाई लाग्यो। हटाउने तपाईँहरूको तयारी पनि थियो नि? एकछिन हटाउने काम भइसकेका थिएन। अब हटाउने तयारी पनि हुनसक्छ डेमोक्रेसीमा। संसदीय दलको बहुमतबाट हटाइन पनि सक्छ, बा संसदको अविश्वासको प्रस्तावबाट हटाइन पनि सक्नुहुन्छ। त्यसो भयो भने मलाई प्रधानमन्त्रीबाट हटाउने, डेमोक्रेसी त मेरो प्रधानमन्त्री पदको लागि पो हो, यो पार्टी एकता त मेरो प्रधानमन्त्री पदको लागि भयो। संविधानलाई जेसुकै लेख्या होस् म प्रधानमन्त्रीबाट हट्न पर्छ भने त लोकतन्त्र नै खाइदिन्छु, संविधान पनि मारिदिन्छु, पार्टी पनि भङ्ग गरिदिन्छु भन्न पाइन्छ त? भन्नुभएको थियो त उहाँले। तपाईँहरूले फेरि टेर्नु भएन उहाँलाई? होइन, पाइन्छ त त्यसो गर्न। यही त कुरा भयो, बलजफ्ती गर्ने, निरङ्कुशतन्त्र लाग्ने, गरिसक्नु उहाँले। होइन, त्यही कुरा त गलत भयो भन्दैछौँ। त्यसले के पुष्टि गर्यो भने उहाँ अरूलाई पदमुखी भन्नुहुन्छ। कति पदमुखी व्यक्तिवादी स्वार्थी भन्ने कुराको त प्रमाण हो नि त्यो। उहाँले त ठिक छ त डेमोक्रेसी हो, म कन्भिन्स गर्छु संसदीय दललाई, भएन भनेदेखि चाहिँ संसदीय दलले जे निर्णय गर्छ दल नेता फेर्छ भने म मान्छु भन्नेतिर पो जानु पर्थ्यो। संसदले अविश्वासको प्रस्ताव म फेस गर्छु होइन, भएन भने म चाहिँ अविश्वासको प्रस्तावबाट चाहिँ पराजित भयो भने प्रधानमन्त्री हट्छु पो भन्नु पर्थ्यो। उहाँले अविश्वासको प्रस्ताव फेस गर्न चाहनु भएन, तर निर्वाचन तपाईँहरू फेस गरिदिनुहोस्, निर्वाचन हुँदैछ। त्यसै कारणले म एउटा के भन्दैछु नि, आफ्नो स्वार्थजनक बाध्यतालाई देखाएर संविधानको हत्या गर्न पाइँदैन। यो कुरा त गर्यो नि त, किन उहाँहरू आफै भन्दै हुनुहुन्छ अहिले संविधान त त्यस्तै हो, राजनीतिक हो। राजनीतिक अदालतमा बहस गर्दा पनि सुन्नुहुन्छ, यो त राजनीतिक हो भन्नुहुन्छ, राजनीतिक बाध्यता हुनुहुन्छ। बाध्यता भने के हो भने उहाँको प्रधानमन्त्री पद जान्छ कि भन्ने खतरा उहाँलाई लाग्यो, त्यति भन्दा संविधान हत्या गर्न पाइन्छ। पहिलो कुरा गरिसक्नु। दोस्रो कुरा चुनावको कुरा। चुनाव तर कुन चुनाव? उहाँ ज्ञानेन्द्र शाहको चुनावमा भाग लिन जानुभएको थियो। ज्ञानेन्द्र शाहले यसरी नै चुनावको घोषणा गरेको थियो हामीले आन्दोलन गरेको बेलामा। ओहो चुनाव भने त ठुलो लोकतन्त्र हो, हामी चुनावमा जानुपर्छ भने किन नगए उहाँहरू? चुनाव भनेको त संविधानको अन्तर्गत चुनाव कि संविधानको हत्या गर्ने चुनाव, लोकतन्त्रको अभ्यासको अङ्गको रूपमा चुनाव कि लोकतन्त्रलाई मार्ने चुनाव भन्दाखेरि यो संविधान विरुद्ध र लोकतन्त्रको अभ्यासलाई कमजोर बनाउने र लोकतन्त्र विरोधी चुनाव हुन गएको कारणले त्यो चुनावको कुनै अर्थ छैन। पहिलो कुरा तपाईँहरू भाग लिनुहुन्न, पहिलो कुरा। दोस्रो कुरा यो चुनाव गर्न चाहिँ घोषणा गरिएकै होइन। तेस्रो कुरा हामी आन्दोलनमा छौँ र सर्वोच्च अदालतमा पनि यो मुद्दा विचाराधीन छ। संविधानको आधारमा सर्वोच्च अदालतले संसदलाई पुनर्स्थापित गर्छ वा संसद सुचारू हुन्छ भन्ने कुरा हामी ढुक्क छौँ। त्यसका चुनावको कुरै नगर्नुहोस्। हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेकपाका एकजना वरिष्ठ नेता नारायण काजी श्रेष्ठसँग नेकपाको आन्दोलन र आगामी उसका रणनीतिका सन्दर्भमा केन्द्रित भएर आजको बहसमा कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको श्रृङ्खलामा नारायण काजी श्रेष्ठ नेकपाका एकजना वरिष्ठ नेता हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ हाम्रो कार्यक्रममा। मानिसहरूले तपाईँहरूको आन्दोलनलाई, तपाईँहरूलाई अहिले जस्तो केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सरकार चलाइराख्नु भएको छ, एकलौटी गरिराख्नु भएको छ, तपाईँहरूको यो आरोप छ। तर आम मान्छेहरूले के भनिरहेका छन् भने तपाईँहरूको आन्दोलन पनि केपी ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्ने हो अथवा आफू सरकारमा जानलाई हो, यही एकलौटी गर्नलाई हालिमुहाली गर्नलाई हो। तपाईँहरूलाई प्रधानमन्त्री बनाउन, तपाईँहरूलाई सत्ताको सिँढी उकाल्दिन किन आन्दोलन गर्ने भनेर मान्छेहरूले भनिरहेछन्। नेपाली काङ्ग्रेसले मात्रै पनि आज यो कुरा भन्यो है। फेरि यसमा नेपाली काङ्ग्रेसले औपचारिकमा त्यस्तो भनेको छैन। सभापतिको प्रतिक्रिया हामीले पायौँ, एकदम प्रष्ट छ। यसमा पहिला कतिपय मान्छेलाई त्यस्तो लागेको थियो, खोज्नु त यो पदको मात्रै लडाइँ हो कि यिनीहरूको अन्तरसङ्घर्ष भनेका छन्, पदकै लुछाछुडी मात्रै हो कि भन्ने थियो। जबकि हामीले चाहिँ भनेका थियौँ यो पार्टी र सरकारलाई विचार र नीतिको आधारमा चलाउने कि नचलाउने भन्ने बहस हो, विवाद हो। अर्को यो विधि र पद्धतिको आधारमा पार्टी र सरकारलाई चलाउने कि नचलाउने भन्ने कुरा हो। र तेस्रो चाहिँ पार्टी र कम्युनिस्ट आन्दोलनमा देखा परेको, सरकारमा देखा परेको भ्रष्टीकरणको जो प्रवृत्ति छ त्यसबाट बचाउने कि भ्रष्टीकृत हुँदै जान दिने भन्ने हो भन्ने हामीले भनेका थियौँ। तर पनि मान्छेहरूलाई के लागेको थियो भने त्यो होला त यो पदकै लिछाचुडीमै हो कि भने जस्तो पनि लागेको थियो। तर अहिले त प्रश्न भयो नि,
कुरो त त्यसो होइन रहेछ। कुरो त के रहेछ भने अन्ततः विचारकै रहेछ, लोकतान्त्रिक मान्यताको रहेछ भने पुष्टि भयो नि त। अहिले त उहाँले संविधानले दिँदै नदिएको अधिकारको हवाला दिएर प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम चालेर प्रतिगमनको दिशातिर देशलाई लैजानुभयो। देशी विदेशी शक्तिहरूको गोटी बनेर प्रधानमन्त्रीलाई एक कदम पनि अगाडि बढ्न नदिने, उहाँलाई ठाउँ ठाउँमा ब्रेक लाउने, मूलतः चाहिँ प्रधानमन्त्रीले राष्ट्रियताका सन्दर्भमा जुन लामो समयदेखि गुमेका भूभागहरू लिम्पियाधुरा, कालोपानी, लिपुलेख जस्ता भूभागहरूलाई हाम्रो नक्सामा समावेश गरिसके पछाडि तपाईँहरूको षड्यन्त्रको तानाबाना यानि अरू राष्ट्रका अरू चाहिँ अन्तर्राष्ट्रिय तत्त्वहरूको मिलेमतोमा प्रधानमन्त्री विरुद्ध गोटी चाल्न थाल्नुभयो तपाईँहरू। त्यसकारणले जनतालाई यो कुरा भन्न र पूर्ण एब्सोल्युट चाहिँ बहुमत ल्याउनका लागि उहाँ निर्वाचनमा गएको भनेर भन्नुभएको छ। यो त ठुलो ठट्टा हो हेर्नु, उहाँले भनेको कुरा यो चाहिँ कुरो के भने नि, अब पहिलो कुरो त संसदमा उहाँलाई कहाँ अवरोध भयो? नीति कार्यक्रम पारित भएन कि, बजेट पारित भएन कि, उहाँको कुनै विधेयक पारित भएन कि, के भएन? केही त भन्नु पऱ्यो नि। संसदबाट, संसदीय दलबाट, संसदीय दलको बैठक सधैँ उहाँहरूले भाषण गरेर सिद्धिने गरेका थियो। त्यहाँ कुनै उनै थिएन, विरोध भन्ने नै थिएन, असहमति भन्ने नै थिएन। व्यक्तिगत रूपमा केही कुराकानी भयो होला, औपचारिक रूपमा व्यवस्थित विरोधको प्रक्रिया त्यहाँ अगाडि बढेकै थिएन होइन। अब बढ्न लागेको थियो, उहाँले हानिहाल्नुभयो। अर्को कुरा, संसदमा त उहाँले लगेको सबै प्रस्ताव पारित भएको छ, नीति तथा कार्यक्रम पारित भएको छ, बजेट पारित भएको छ, विधेयक पारित भएको छ, अरू केही पनि छैन। प्रतिपक्षले समेत अवरोध गरे। पहिलो लटमा जुन यो नक्साको मैले कुरा गरेँ, नक्सा सार्वजनिक भएपछि त्यहाँ आउँदैछु कि प्रधानमन्त्री कि तपाईँको पार्टी अध्यक्ष उहाँले छोड्नै पर्ने बाध्यता यहाँहरूको अगाडि आइपुग्यो भनेर उहाँले भन्नुभएको छ। भ्रम पैदा गर्न मान्छेहरूलाई खोज्ने कुरा हो। उहाँले त के भन्नुभएको थियो थाहा छ? यो नक्सा चाहियो कि भूमि चाहियो, म नक्सा छाप्दिनँ भन्ने मान्छे त उहाँ हो नि। उहाँको भिडियो क्लिप हेर्नुभन्न तपाईँहरू? अहिले हामीले सेन्ट्रल कमिटीले पास गर्यो, नक्सा छाप्नुपर्छ। स्ट्यान्डिङ कमिटीले पास गर्यो, नक्सा छाप्नुपर्छ। नीति तथा कार्यक्रम ल्याउने दिनको बिहान सचिवालयको बैठकले तपाईँको नीति तथा कार्यक्रममा के छ भन्दाखेरि यो सिमानाका कुरा छ कि छैन भन्दाखेरि उहाँले जनरल कुरा मात्रै छ, हाम्रो सीमाको रक्षा गर्न हामी प्रतिबद्ध छौँ भन्ने मात्रै भनेपछि हामीले सचिवालयमा खबरदार यत्रो लिम्पियोद्वारा लिपि लिएर कालापानीको कुरा उठ्या छ, तपाईँले त्यो भूभाग चाहिँ हाम्रो स्वामित्वमा व्यवहारिक रूपमा ल्याइछोड्छौँ भनेर नराख्ने भनेर हामीले भन्यौँ र त्यसको नक्सा नछाप्ने भन्यौँ। त्यसपछि त्यहीबाट छाप्न गइसकेको नीति तथा कार्यक्रममा उहाँले मुख्य सचिवलाई फोन गरेर यो लेखिदिनुहोस् है, थपिदिनुहोस् भनेर यो लिम्पियोद्वारा लिपुलेख र कालापानीमा हाम्रो स्वामित्व कायम गरी छाड्ने भन्ने कुरा निर्णय र त्यसअनुसार नक्सा छापिने कुरा त्यहाँ लेखेको हो, हामीले त्यहाँ पारित गरेर। उहाँले धेरै कुरा भन्न पाउनुहुन्छ यसमा। अर्को कुरा, त्यसपछि उहाँको पनि समेत भूमिकाले हामीले संसदबाट त्यसलाई संविधानमा समेत समावेश गऱ्यौँ, त्यो राम्रो कुरा हो। त्यस कारण त्यो कुरा त उहाँले भन्ने ठाउँमै छैन। अर्को कुरा, त्यस पछाडि उहाँले के गरिरहनु भएको छ होइन? भारतको रहको चिफ आएर बिना कुटनीतिक चाहिँ मर्यादा घन्टौँ चाहिँ एक्लै कुराकानी गरे। कसले गरे? हामीले गरे कि उहाँले गरे? कुरो सुन्नु, अहिले त्यो प्रक्रिया कहाँ पुगेको छ? उहाँले गरे कि हामीले गरे? उहाँ पहिलो र अन्तिम त होइन होला नि त्यसरी भेटघाट गर्ने? होइन, यहाँ त्यो त पहिलो र अहिलेसम्मको अन्तिम हो। पहिलो र अन्त हो। कुनै पनि प्रधानमन्त्रीले त्यसरी रहको चिफलाई त्यो हैसियत दिएर, त्यो मर्यादा दिएर, कुटनीतिक रूपमा सारा आचार संहिता उल्लङ्घन गरेर, फरेन मिनिस्ट्रीलाई जानकारी नदिएर, फरेन मिनिस्ट्रीको कुनै प्रतिनिधि नखेर कसले भेटे? यो अहिले उहाँले चालेको घटनाका पछाडि त्यस्तो तपाईँले आशंका गर्न खोज्नु? मैले भन्न खोजेको कुरा के, उहाँको आरोप चाहिँ निराधार हो र नेपाली जनतालाई छक्क्याउने जाल मात्रै हो। रको यहाँले कुरा गर्नुभयो नि, उहाँको आरोप निराधार हो भने उहाँले चालेको कदम चाहिँ म विदेशीलाई आरोपित गर्न चाहन्न। आन्तरिक कुरा नै मुख्य हो। अहिले केपी शर्मा ओली र उहाँको सरकारले संविधानलाई प्रहार गर्यो, असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गर्यो, त्यो उहाँकै कदम हो। नेपालमा जब संविधान र लोकतन्त्रमाथि खेलवाड हुन थाल्छ, यहाँ राजनीतिक अस्थिरता हुन्छ, राष्ट्रिय एकता हुँदैन र अनेकता हुन्छ, त्यस्तो बेलामा विदेशी शक्तिहरूले आफ्नो स्वार्थ पनि पुरा गरेर यहीँभित्रबाट सकिन्छ कि भनेर खोज्ने अन्तर्राष्ट्रिय परम्परा पनि छ, हामीले पनि भोग्दै आएका छौँ। दुईटा महत्त्वपूर्ण कुरा, सर्वोच्च अदालतमा जुन विषय अहिले विचाराधीन अवस्थामा छ, तपाईँहरूको आन्दोलन पनि चलिरहेछ, खबरदारी यहाँले गरिराख्नु भएको छ, सँगसँगै प्रधानमन्त्रीले पनि ठाउँ ठाउँमा सभाहरू गरिराख्नु भएको छ, इन्काउन्टर सभाहरू यहाँहरूका विरुद्धमा।
सर्वोच्च अदालतले मानिलिनुहोस् यो फैसला अब नजिक पुग्दैछ भनेर भनिया छ तपाईहरुको पक्षमा, अनि यानी तपाईको चाहिँ के भने यो संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेन र प्रधानमन्त्रीको कदमलाई सद्दर गरिदियो भने तपाईहरुको कदम के? निर्वाचन आयोगले नेकपा र सूर्य चिन्ह तपाईलाई दिएन भने तपाईहरु के गर्नुहुन्छ? दुईटा प्रश्न मैले एकैचोटी गरे, एउटा संवैधानिक आयोग, एउटा सर्वोच्च। पहिलो कुरो त पहिलो काल्पनिकतामा जानै पर्दैन। सर्वोच्च अदालतले तपाईलाई ठूलो शंका छ नि यो, किनभने भनिराख्नु भएको छ तपाईहरु। हैन, प्रत्येक सभामा तपाईहरुको यो कुरा आइराछ। हामीले सर्वोच्च अदालतप्रति विश्वास व्यक्त गरेका छौं। सर्वोच्च अदालतले संविधान संशोधन गर्दैन, संविधानमा जे छ त्यसको आधारमा फैसला दिने हो। त्यसकारणले खाली कुरा के भने सर्वोच्च अदालतले प्राइमा फेसिया भन्छ नि, प्रथम द्रष्टा यो संविधानमा हुँदै नभएको कुरा किन गरे भनेर पहिले स्टे अर्डर जारी गर्दै भए ढुक्कै हुन्थ्यो। स्टे अर्डर जारी गर्नुपर्ने माने किन गरेन भनेर यो फुलबेन्च लगाए भए पनि हुन्थ्यो, किन लगाएन भने दुईटा प्रश्न चाहिँ मालिहरूले अलिअलि सरकार चिन्ता व्यक्त गर्छन्। तर सर्वोच्च अदालतप्रति हामीलाई विश्वास छ। सर्वोच्च अदालतले संविधान संशोधन गर्ने होइन, संविधानको आधारमा फैसला गर्ने हो। संसद सुचारू हुन्छ, प्रतिनिधि सभा सुचारू हुन्छ, त्यसको बाहेक अरू कुनै विकल्प छैन। किनभने यो नेपालकोमा सरकार र उसको गुट बाहेक उसकै गुटको मान्छेले पनि भन्न सक्दैन। अघि तपाईँले भन्नुभयो नि संवैधानिक छ भन्न सक्दैन, यो राजनीतिक बाध्यता हो क्या, काम गर्न नदिएपछि त्यसो पाइन्छ? तर नेपालमा जे पनि सम्भव छ है? छैन। हेर्नु, सर्वोच्च अदालतले त्यसो गर्नु हुँदैन। नेपालमा चाहिँ जे पनि सम्भव छ भन्यो भने नेपाल कहिले भन्दैन। नेपालमा पनि संविधान कानुनको शासन हुन्छ, अहिलेसम्मको त्यो अनुसार अगाडि बढ्छ तपाईले हेर्नुभयो भने चाहिँ। त्यसैले म तपाईँको प्रश्नको उत्तर दिँदैछु कि सर्वोच्च अदालतबाट अन्यथा कल्पना गर्न मिल्दैन। किनभने सर्वोच्च अदालतले संविधान संशोधन गर्ने होइन, संविधानको आधारमा फैसला गर्ने हो। नेपालीले मात्रै होइन, यो हाम्रो संविधानको त्यो प्रावधान वकिलहरूले पनि होइन, कानुनविदले पनि होइन, संसारमा नै भन्दैछु म, अलिअलि लेख्न पढ्न जान्थे मान्छेले देखायो भने पनि यो संविधानले त प्रधानमन्त्रीलाई प्रतिनिधित्व बिग्रनको अधिकार दिएन भन्छ। सानो जोड्न खोजे त्यसो हो भने सर्वोच्च अदालतमा मजाले बहस भइरहेछ, वकिलहरूले गरिराख्नु भएको छ, तपाईहरुले सडकमा दुःख किन गर्नुभयो? किनभने तपाईहरुले मात्रै कुटाइ खाइराख्नु भएको छ, अरू मान्छेहरूले तपाईहरुका कार्यकर्ताले अब रामकुमारी झाँक्रीलाई त 5 घण्टा जेलै पुर्याउनु भयो होइन? यो थुप्रो यस्तो यो संघर्ष किन गर्छ? सर्वोच्च अदालतले त फैसला गरिहाल्छ त। महेन्द्रजी त्यससँग मात्रै सम्बन्धित छैन, मैले 5 वटा कुरा अघि भने तपाईलाई, त्यससँग मात्रै सम्बन्धित छैन। अरू सबै संवैधानिक परिषदको चाहिँ वैधानिक ज्यादतीपूर्ण बलमिचाबाट नियुक्ति भएको छ, काम चलाउ सरकार चाहिँ भने कस्तो ज्यादती के भने यो संविधानको धारा अनुसार काम चलाउ सरकार भन्ने सबैलाई थाहा छ। यहाँले फुल प्रेस सरकार भन्छ, भनिसक्नु भएको छ। संवैधानिक परिषदको नियुक्ति अवैधानिक छ सबैलाई थाहा छ होइन? राष्ट्रपतिको भूमिका हालेर तपाईहरुका विरुद्ध तपाईहरुका माने तपाईका नेताहरुका विरुद्धका फाइल कलेक्सन हुँदैछ भनेर भनिएको छ, काम सुरु गरिसक्नु भयो उहाँहरुले? अब हैन, त्यो त गर्न दिनुस्, केही छैन। उहाँहरुले अवैधानिक ढंगले काम गरे पनि केही छैन, विधिसम्मत ढंगले काम गर्न उहाँले छोड्नुभयो। राजनीतिक दुराशयपूर्ण आरोप कृत्य खडा गर्यो भने जनता बोल्छ, होइन भने तथ्य प्रमाण ल्याओस्। हैन, सुरु त उहाँले गरिसक्नु भयो नि। जस्तो अब किनभने तपाईहरुको अगाडि पछाडिको सुरक्षा कटौती भएको देखिन्छ, तपाई त वास्तवमा केही समय त सुरक्षित थिएन, व्यक्तिगत रूपमा केही छैन, तपाई त कहिलेकाहीँ एक्लै पनि हिँडिराख्नु भएको थियो भने पार्टीहरुको नेताहरुको कुरा गरे मैले। यो पक्षमा त मैले पहिलादेखि नै आवाज उठाउँदै आएको, हेर्नुस् यसो त गर्नु पर्थ्यो। बरु यो बेलामा चाहिँ सेक्युरिटी चाहिनेहरुको मूल्याङ्कन गरेर गर्नुपर्ने प्रावधान चाहिँ कायम राख्नु पर्यो। किन आन्दोलनकै बेला यो गर्नु भने त त्यही त सेक्युरिटी चाहिनेहरुको एउटा एजेन्डा राखेर मूल्याङ्कन गरेर दिनु प्रावधान चाहिँ कायम राख्नु पर्थ्यो। आम रूपमा सबैलाई जसरी पनि दिने भन्ने कुरा त घटाउनै पर्थ्यो। हेर्नुस्, त्यो त मेरो पनि मान्यता हो। तर अहिले रिभेन्ज लिने हिसाबले हुन सक्छ। तपाईले अर्को प्रश्नमा म आउँछु। सर्वोच्च निर्वाचन आयोगको कुरा छ। निर्वाचन आयोग हो, निर्वाचन आयोगले के को आधारमा फैसला गरे? राजनीतिक दल सम्बन्धी ऐन, पार्टीको विधान। राजनीतिक दल सम्बन्धी ऐनले प्रश्न बन्छ, केन्द्रीय कमिटीमा जसको बहुमत छ, संसद नभएको अवस्थामा बहुमत पेश गर्नेहरूले पार्टीको मान्यता पाउँछन्, आधिकारिकता पाउँछन्, चुनाव चिन्ह पाउँछन्। अर्को पक्षले 40% पुर्यायो भने अर्को पार्टीको मान्यता पाउँछन्। अहिलेको सम्बन्धमा त केन्द्रीय कमिटीको संख्या हेर्दा मूल पार्टीको त पुरै छोड्नुस्, केपीजीहरूले 40% नपुग्या उनीहरूले पार्टीकै मान्यता पाउनुहुन्न। त्यति स्पष्ट हुँदाहुँदै उहाँहरू कहाँ जाने? निर्वाचन आयोग। अर्को कुरा, पार्टीको विधानले त विधान संशोधन गर्न 2/3 चाहिन्छ भन्छ। हामीले त विधान संशोधन गरेका छैनौँ। विधान संशोधन गरेर 100 जना जति केन्द्रीय कमिटीको सदस्य बसेर 1500 को केन्द्रीय कमिटी भन्ने मान्यता हुन्छ त? दुनियाँले के भन्छ? सक्नुहुन्छ त उहाँहरूले? त्यसकारणले त्यो सम्भवै छैन। शपथ खाएर कार्यक्षेत्रमा केन्द्रीय सदस्यहरू खटिसकेका छन्। त्यही त भने त्यो उहाँले त जे पनि गर्नुहुन्छ नि।
10,000 बनाइदिनुहोस् न, हामीलाई के मतलब हो र? होइन, जे पनि भएर राज्य उहाँले चलिराख्नु भएको छ, कानुन उहाँ अनुसार चलिरहेछ, कार्यान्वयन उहाँको अनुसार भइरहेछ। श्री 3 ले पनि चलाएको थियो जङ्गबहादुरहरूले, होइन, राजाले पनि चलाएको थियो, पञ्चायत चलाएको थियो, त्यो त काम लागेन नि। कुरो के हो भने त्यस कारण निर्वाचन आयोगको सन्दर्भमा निर्वाचन आयोगले अर्को गर्न सक्ने त ठाउँै छैन। दल ऐन र पार्टी विधानले प्रष्ट भनेको छ, आँखा चिम्न न पर्दा लाउन मिल्दैन। तर निर्वाचन आयोगले 2-3 गल्ती गरिसक्यो। त्यसमा चाहिँ हामी निर्वाचन आयोगलाई सचेत गराउन चाहन्छौँ। निर्वाचन आयोगले पार्टी विधानअनुसार पार्टीका कुनै पदाधिकारी वा सदस्यलाई कारबाही गर्न पाउँदैन पार्टीले भन्न मिल्छ? त्यो वैधानिक छ कि छैन, विधानसम्म छ कि छैन भन्नु हेर्नु पर्यो, होइन? विधान अन्तर्गत कसैलाई कारबाही गर्ने कुरा त्यो त गर्न पाउँछ, त्यसमा चाहिँ उसले ठहराउन पाउँदैन। त्यस अन्तर्गत हामीले त केन्द्रीय कमिटीको सङ्ख्या त्यही 441 हो, विधान हामीले संशोधन गरेका छैनौँ। त्यही विधान अन्तर्गत चाहिँ खालि चाहिँ हामीले पहिला चाहिँ केपी ओलीलाई अध्यक्षबाट हटायौँ, पछाडि पार्टी सदस्यबाट हटायौँ। त्यो विधानसम्म छ कि छैन मात्रै हेर्न पाउँछ उसले, निर्वाचन आयोगले। अर्को कुरा, निर्वाचन आयोगले के भन्छ भने पहिला चाहिँ 2टा अध्यक्ष भएको पत्र गएको छ, अनि त्यो बैठक बोलाउने चाहिँ 2टा अध्यक्षको परामर्शमा महासचिव बनाउनु पर्ने हो भन्ने छ उसको तर्क। मलाई योभन्दा लाजेमर्दो तर्क के हुन्छ? एउटा कुनै महासचिवले कम्युनिस्ट पार्टी छोड्यो, माइनोरिटी लिएर गयो भने त्यो पार्टी डिफङ्क्ट हुन्छ, भङ्ग हुन्छ त्यो पार्टी? अथवा 3 जनाको दुर्भाग्यवश निधन भयो, त्यो पार्टी भङ्ग हुन्छ? अथवा त्यो मध्ये 2 जनाले चाहिँ म पार्टी छोड्छु भनेर गयो, त्यो पार्टी भङ्ग हुन्छ? यस्ता ओहियात कुरा पनि गर्न मिल्छ। दोस्रो कुरा। तेस्रो कुरा, उहाँहरूले चाहिँ दाबीको पत्र हामीलाई पहिला पठाउँदा, दाबी गर्न आऊ भनेर पठाउँदाखेरि केपी गुटलाई किन अध्यावधि गर्न आऊ भनेर पठायो? यो नेपाली समाजमा जवाफ दिनु पर्दैन उहाँहरूले? कि त 2टैलाई अध्यावधि गर्न आउनु भन्नु पर्थ्यो? त जवाब मागेका पनि छैन तपाईँ। कि त 2टैलाई दाबी गर्न आऊ भन्नु पर्थ्यो? पहिला चाहिँ केपी पक्षलाई अध्यावधि गर्न आऊ भन्ने, हामीलाई चाहिँ दाबी गर्न आऊ भन्यो, त्यो कुरा बेठिक थियो। त्यस पछाडि 2टैलाई एउटै पत्र पठायो, त्यसपछि हामी दाबी गर्न गयौँ। दाबी गर्न गइसकेपछि अहिलेसम्म निर्णय गरेका छैन। छिटो निर्णय गर्नुपर्छ, होइन? संवैधानिक दायित्व पुरा गर्नुपर्छ, कानुनको आधारमा निर्णय गर्नुपर्छ। माधुका नेपालले यो मानेन भने घेर्छौँ भनेर यही सन्दर्भमा भन्नुभयो? होइन, हामीले भनेको त मतलब नाङ्गै नेपालमा शान्तिपूर्ण प्रतिस्पर्धाबाट, लोकतान्त्रिक अभ्यासबाट परिवर्तनको दिशातिर जान्छौँ भन्नेहरूलाई ढोका बन्द गर्न खोज्या हो। नाङ्गै छ क्या, नाङ्गै कुनैको कानुन छ अगाडि, कानुनले जे भन्छ त्यो फैसला गर्न नि मान्दैन भने त अब संविधान पनि चाहिएन, कानुन पनि चाहिँदैन भन्न खोज्या यो देशमा। त्यसो गऱ्यो भने त धेरै ठाउँ घेर्छ नि जनताले। र यो आम जनताले चाहिँ लोकतन्त्र मासिन थाल्यो, तपाईँले ल्याएका उपलब्धिहरू जुन छन्, तपाईँहरू सबै नेपाली जनताले गरेर आन्दोलन गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सकिन लाग्यो भनेर विश्वास गरिरहेका छैनन्। एउटा सरकार काम गर्न सफल नभएपछि उसले ताजा जनादेशमा जान्छु भनेर घोषणा गरेका छ, त्यसमा अन्यथा के भएको छ र भन्ने जनताको भनाइ छ। तपाईँको कमिटमेन्ट के हो? जनतालाई कसरी विश्वास दिलाउनु? जनताको भनाइ यो छैन, यो चाहिँ एउटा सानो गुटको भनाइ छ नेपालमा। अहिले सिङ्गो देश आन्दोलनमा छ, प्रधानमन्त्री वा सरकारको एउटा सानो गुटले मात्रै यो भनेको छ। सिङ्गो देश नेपाली काङ्ग्रेस, जसपा, हाम्रो पार्टी, अरू साना राजनीतिक पार्टीहरू, नागरिक समाज, पूर्व प्रधान न्यायाधीशहरू, कानुनविदहरू, बुद्धिजीवीहरू, प्राध्यापकहरू एउटा लेख देखाउनुहोस् मलाई सरकारी गुट बाहेक कसैले लेखेको। यो कुरा सत्य होइन। सिङ्गो देश, उहाँहरू त सरकार चलाउन व्यस्त हुनुहुन्छ, यो असंवैधानिक छ। फुर्सद तपाईँहरूलाई भयो। त्यही त सरकारी गुटको बाहेक अरू सब सिङ्गो देश एकताबद्ध छ। यो असंवैधानिक हो, प्रतिगामी कदम हो भन्नेमा त्यसमा कुनै दुविधा छैन, कसैलाई दुविधा छैन। उहाँहरू पनि राति सुत्न सक्नुहुन्न। केही मान्छेहरू त चेतना भएका मान्छे छन् नि, त्यहाँ गुटको संस्कारले त्यहाँ बसिसक्नु भएको छ। यो जिन्दगीभर पहिला चाहिँ यो संविधान यति राम्रो बनाइयो, अब राजनीतिक स्थिरता सुनिश्चित हुन्छ, 5 वर्ष संसद विघटन गर्न पाउँदैन प्रधानमन्त्रीले, त्यस्तो राम्रो संविधान बनायो भन्यामा अहिले चाहिँ गुटका कारणले हो यो त संवैधानिक हो भनेर कसरी सुत्ने है? जीवनभर कसरी मुख देखाउने है? भन्नुहोस् त। अनि पार्टीको चाहिँ 441 को सङ्ख्यामा 100 जना जति बसेर हामी नै वैधानिक हौँ भनेर भन्न पर्ने, लाज लाग्दैन पछाडि त? लाग्छ नि त। 1 दिनको हो र 2 दिनको कुरा हो र, यो सत्तामा त 3 दिन बस्छ। राजनीतिमा लाज भन्ने शब्द हुन्छ र? होइन, तै पनि भित्र हुन्छ के, अलिकति इमान भएका मान्छेहरूलाई हुन्छ। कसरी भन्ने है? कसरी भन्ने है? संविधानले प्रष्ट भनेको छ संसद विघटन गर्ने प्रधानमन्त्री अधिकार छैन, कानुनले प्रष्ट भनेको छ, पार्टी विधानले प्रष्ट भनेको छ बहुमतले मात्रै चाहिँ निर्णय गर्न सक्छ।
100 जना बस्छ, 1500 को सदस्य बनाउँछ, तैपनि हामी नै आधिकारिक हौँ भन्ने भित्र पीडा हुँदैन? जनता विश्वस्त छ तपाईँहरूको आन्दोलनमा निरन्तर लागिरहेछ। सफल हुन्छ, यो सफल हुन्छ, निश्चित छ। मांसाहारी आन्दोलन भनेको थियो नि। होइन, यो मांसाहारी आन्दोलन यो शब्दको प्रयोगसँग चाहिँ म सहमत छैन। हेर्नुहोस्, मांसाहारी भने होइन, शाकाहारी हुन्न भनेको मतलब हामीलाई जनताले साथ दिएका छन् साधारण र निरङ्कुश तन्त्रवादीहरूले, निरङ्कुश शासकहरूले, सर्वसत्तावादीले दमन गर्न आयो भने हामी चाहिँ फर्केर जान्छौँ पछाडि भने होला, त्यस्तो होइन है। दमन गर्न आयो भने त शान्तिपूर्ण आन्दोलनमा पनि हामी भिड्छौँ, डन्डा थाप्छौँ, भाग्दैनौँ भने हो, त्यो अरू होइन। हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। साधारण दर्शकहरू, आजको बहसमा हामीले नेकपाका वरिष्ठ नेता, केन्द्रीय प्रवक्ता र यो आन्दोलन परिचालन कमिटीका संयोजक नारायण काजी श्रेष्ठसँग कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्को पात्र र विषयहरूका साथ उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।